You can check this out, guys. I'm going to charge the terminal.
उत्सुक पनि हुनुपर्छ कस्तो भएछ घामले यहाँ चाहिँ यति बिना गरम सोचेको पनि थिइनँ हो अब के गर्नु है एकछिन भएपछि लगाइस लगाइसकेर चाहिँ म बाहिर निस्केको छु बाहिर चाहिँ अलमोस्ट रात परिसकेको छ यहाँनिर होइन तपाईँले देख्न सक्नुहुन्छ र म चाहिँ भित्र अलमोस्ट 8-9 बजीतिर पस्छु र चार्ज पनि भयो फोन मेरो मजाले अन्त अलग चलबल हामी जस्तो मैले यहाँनिर होइन यहाँनिर चाहिँ तपाईँको कस्तो ठुलो फ्ल्याग रहेछ इन्डियाको तपाईँले देख्न सक्नुहुन्छ होइन र यही हो मुम्बई एयरपोर्ट चाहिँ गाइस आई होप तपाईँलाई मन पर्यो होला होइन त्यही भन्न चाहन्छु एकछिनबाट भेट्छु गाइस म यहाँ बसेर टक्कै जुस खानु सोरेन जुस होइन फ्रेस सोरेन जुसको दाम चाहिँ 200 रुपियाँ रहेछ तपाईँ यहाँ बसेर खाँदैछु अन्त अब कति 8 बज्नु लाट्यो अन्त 8-9 बजी चाहिँ म भित्र छिट्छु तपाईँलाई भित्रको नजर पनि ल्याउनु ड्युटी फ्रीको त्यही हो र आज ब्लग के हुनेछ अलरेडी अर्को ब्लग मैले अपलोड गरिदिएको छु अपलोड हुन्छ होला त्यही हो इन्टरनेट पनि भाइले हालिदिएको छ 3 GB एक्स्ट्रा 2 GB अन्त 1 GB जस्तो त मेरो भइहाल्छ र अब चाहिँ भित्र जान्छु जुस खाएर ओके अन्त त्यो भित्रको नजर दिएको छु एकछिन सुत्नु पनि पर्छ अन्त भोलि बिहान 4:30 है 4:30 फ्लाइट छ है गाइस स्टेडियम गाइस अब चाहिँ म भित्र पस्नु लागेको अलमोस्ट 9:30 हुनु लाग्यो अब चाहिँ भित्र ल्याइदिउँ भनेको किनकि अघि 9-10 बजी भएको थियो नि त र अब चाहिँ भित्र पसिन्छु टक्कै हो अन्त आएर चाहिँ यहाँनिर हल्का भिड रहेछ एयरपोर्ट अन्त त्यही हो गाइस अब चाहिँ एकदम भित्र जान्छु मजाले अन्त भित्र इमिग्रेसनबाट भित्रको चाहिँ खानासाना खान्छु हल्का एकछिनबाट खान्छु ल गाइस गाइस अहिले चाहिँ म फाइनली भित्र आइसकेको छु होइन भित्र छिर्नु थियो र अब चाहिँ इमिग्रेसनमा जानुपर्छ चेकिङ गराएर एकैचोटि भित्र गएर भेट्छु है गाइस तपाईँलाई यहाँको नजर पनि तपाईँले देख्न सक्नुहुन्छ एकदम रमाइलो भइरहेको छ होइन सबैजना चेकिङमा व्यस्त छ र म पनि यहाँ भर्खर चेकिङ गर्छु इन्टरनेसनलको चाहिँ यहाँ रहेछ र अब एकछिन चेकिङ सेकिङ गरेर भेट्छु ल गाइस गाइस अहिले चाहिँ म फाइनली भित्र पसिसकेको छु मेरो सुनेको भित्र टक्कै बोर्डिङमा टिकटमा जानुपर्छ यो चाहिँ यहाँको मुम्बईको ड्युटी फ्रीहरू हो एज यु क्यान सी हियर अब एकछिन म ड्युटी फ्रीमा यसो घुम्छु चलबल यसो हेरेर तपाईँलाई एक्सप्लोर गर्छु है गाइस त्यस्तो रहेछ हिस्टोरिक प्लेस होइन यहाँनिर हिस्टोरिक प्लेस त्यस्तो लोगाहरू बनाएको रहेछ तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर त्यो मजाले बनाएको रहेछ यहाँनिर 85B 85B 85C 85D राइट साइड सो गाइस अहिले चाहिँ म यहाँनिर मुम्बई एयरपोर्टको नजर हल्का तपाईँलाई देखाउँदैछु होइन यहाँको तपाईँले देख्न सक्नुहुन्छ चलबल एज यु क्यान सी हियर एयरपोर्टभित्र चाहिँ यहाँनिर यस्तो मजाले ओल्ड हिस्टोरिक है इन्डियाको मजाले यहाँ देखाइदिएको रहेछ लन्च पनि रहेछ यहाँनिर तपाईँको लो एलइडी लन्च लाइलिटी 85D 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 यता निचे सो म चाहिँ यहाँबाट जानुपर्छ तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर यस्तो मजाको बनाइदिएको छ यहाँनिर एयरपोर्ट म त आएको पनि थिएन यहाँनिर होइन फर्स्ट टाइम आएको एयरपोर्टको भित्र चाहिँ तपाईँले यस्तो हिस्टोरिक सबै कुराहरू देख्न सक्नुहुन्छ हनुमान महाभारतको टाइमको राम लक्ष्मणको टाइमको जय हनुमानहरू र अब चाहिँ म ओह्राल जानु भने चाहिँ 85D हो नि मेरो 85D भन्छ तलमुनि जानु पऱ्यो लन्चहरू चाहिँ यतातिर रहेछ तलमुनि पनि हेर्छु यसो भोलि हेरेर आउँछु त्यहाँबाट चाहिँ कसलाई चलबल हालिदिनु पर्छ गाइस स्टे ट्युन एकछिनबाट भेट्छु है यहाँनिर घुमेर चाहिँ मलाई एकदम राम्रो लाग्यो यहाँनिर मुम्बई एयरपोर्ट चाहिँ मजाको रहेछ इन्टरनेसनल होइन यति साह्रो मैले कहिले पनि घुमेको थिइनँ र एकदम खुसी लाग्यो आज घुम्दैछु म होइन घुमिसक्दैन एक्लै बोरिङ हुन्छ यार के गर्नु अब र तपाईँलाई अब एकछिनबाट भेट्छु तल गेट नम्बर गएर आयो गेट कहाँ चाहिँ देखेँ पनि गेट आफ्नो र लन्चहरू रहेछ यहाँनिर अदानी लन्चहरू रहेछ वेस्ट अदानी लन्च वेस्ट राइट रहेछ त्यो गाइस यहाँ चाहिँ लन्चहरू रहेछ इन्टरनेसनल ट्रान्सफर है यता उता अहिले म यहाँनिर चलबल हान्दिँदैछु एकछिन भेट्छु तपाईँलाई चाहिँ मैले यहाँनिर पराठा अर्डर गरेको थिएँ पराठा खाँदैछु अन्त अदरक पराठा चाहिँ स्पेसल मुम्बईको पराठा चाहिँ एकदम दामी बनाउँछ राइता पनि दिएर साइडमा हो नम्बर वान दुईवटा सो गाइस अब चाहिँ यहाँबाट हामी जान लाग्यो अलमोस्ट यहाँको 3:30 हुनु लागेको छ र 3:35 चाहिँ बोर्डिङ स्टार्ट हुन्छ अन्त अलमोस्ट 4:35 चाहिँ प्लेन उठ्छ यहाँबाट र उता चाहिँ हामी अलमोस्ट 5-6 बजी पुग्नेछु त्यही हो एकछिन सुतेको थियो भर्खर निदा यस्तो भएको थियो निन्द्रा पनि पुगेन र ब्रस सस गरेँ अब एकैचोटि उता गऱ्यो भेट्छु केटा स्टे ट्युन है गाइस
सो गाइज अहिले चाहिँ म फाइनली पुगिसकेको छु कतार, र यताबाट पनि चेकिङ डल्लै भइसकेको, र अहिले चाहिँ म लगेजको वेट गरिरहेको छु यहाँनिर। अन्त लगेज चाहिँ थाहा छैन कहाँनिर आउँछ, यहाँ हेर्नुपर्छ मजाले। एकछिनबाट तपाईँलाई भेट्छु, यसो सामान पनि किन्नु छ ड्युटी फ्रीबाट एक दुईवटा, र तपाईँलाई एकछिनबाट भेट्छु त गाइज। आज यहाँनिर लगेज हेरिहाल्छु, लगेज भेटेपछि तपाईँलाई एकछिनबाट भेट्छु। र गाइज म चाहिँ फाइनली आइपुगेको छु, अब चाहिँ मेट्रोमा जाँदैछु म, ड्युटी फ्रीबाट सामानहरू किनिसकेँ, सिधै मेट्रोबाट जान्छ, सिधै अल्दो चढेछ, सबै गरेर रेस्ट गर्ने हो मजाले हो। त्यही हो आजको ब्लग, त्यही हुनेछ। रुममा गएर रेस्ट गर्नुपर्छ, दाले खाना बनाउनु भन्दै थियो, खानाहरू बनाउँछ होला। तपाईँलाई एकछिनबाट भेट्छु, फ्रेस हुन्छु अन्त एकछिनबाट भन्छु ल गाइज। त्यहाँनिर म चाहिँ आइपुगेको छु, र यु क्यान चेक दिस आउट गाइज, यो चाहिँ म बस्ने जग्गा हो होइन। र फाइनली ट्राभल गरेर पनि आइपुगिसकेको छु, र यहाँको चाहिँ वेदर देख्न सक्नुहुन्छ, एकदम दामी होइन। हल्का जाडो, गर्मी, घाम लागिरहेको छ, मजाको दिन भइदिइरहेको छ, उजालो। र गाइज अब चाहिँ रुम, यो चाहिँ मेरो रुम हो, जाने बाटो हो, मेट्रोबाट झरिसकेको छु। आई होप तपाईँलाई यो ब्लग मनपर्छ होला, मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनुहोस्, त्यही भन्न चाहन्छु। अन्त अरू चाहिँ के भन्नु, र सी यु इन द नेक्स्ट ब्लग। र फाइनली अब अरे अब रुममा गएर फ्रेसेस हुनुपर्छ नि त, त्यही हो होइन। यहाँको वेदर त एकदम मजा भइरहेको रहेछ, टक्कै चल्दो फ्रेस भएर टक्कै घुमिदिन्छु म। त्यही हो गाइस, आई होप तपाईँहरूलाई मन पऱ्यो होला ब्लग, मन पऱ्यो भने चाहिँ ट्याङ्की ट्याङ्क लाइक सब्सक्राइब हानिदिनुहोस्, र मन के छिटो मलाई पुऱ्याइदिनुहोस्, त्यो भन्न चाहन्छु। सी यु इन द नेक्स्ट ब्लग, बाई बाई।